सुन्तलीले भनिन् अब सुन्न र सहन सक्ने शक्ति छैन कि सफाई देऊ कि सजाय। अलपत्र रहेको चितवनको गौतम बुद्ध क्रिकेट रंगशालालाई लिएर सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली तनावमा छन्। धुर्मुसले भिडियो सन्देश मार्फत निर्माणको जिम्मा लिन सरकारलाई अनुरोध गरेको केही दिनमै सुन्तलीले आफू मानसिक यातनाले विचित्त बनेको बताएकी छन्। आफ्नो इनबक्समा नग्न तस्विर आउन थालेको भन्दै सुन्तलीले सुन्नै नसकिने शब्दका गाली ग्लौसले आफूलाई मानसिक यातना भएको गुनासो गरेकी छन्। अब सुन्न र सहन सक्ने शक्ति छैन ममा, कि मलाई सफाई देऊ कि सजाए, तर जे गर्छौ छिटो गर। आफूलाई तुच्छ गालीको वर्षा भइरहेको भन्दै कुञ्जनाले राज्यसँग मन दुखेको टिप्पणी गरेकी छन्। उनले लेखेकी छन्, अबको हरेक वार्ता खुलेआम रंगशालाको मैदानमा गरियोस् न कि बन्द कोठामा। मलाई मेरो इनबक्समा नग्न तस्विर पठाउन सुरु भएको छ, विभिन्न तुच्छ गालीको वर्षा भइरहेको छ। म पनि मान्छे हुँ, धेरै मन दुखेको छ राज्य र राष्ट्रसँग। सुन्तलीको यो मर्मस्पर्शी पोस्टमा फ्यान र साथीभाइले चिन्ता नलिन र साहस बटुल्न सल्लाह दिएका छन्। अभिनेता तथा हास्य कलाकार मनोज गजुरेलले बलियो हुन सुझाएका छन्। रंगशाला बनाउँदा धुर्मुसलाई 18 करोड भन्दा बढी ऋण लागेको छ। सहयोग कबुल गरेकाले पनि अहिले आएर व्यवस्था गरे पनि धुर्मुस चिन्तामा छन्। रंगशाला निर्माणमा धुर्मुस सुन्तलीले अनियमितता गरेको भन्दै कतिपयले विरोध पनि गरिरहेका छन्। फिल्म सेन्टी भाइरस रिलिज भएपछि यो जोडी रंगशाला निर्माणतर्फ लागेको थियो, त्यसपछि उनीहरू अभिनयबाट टाढिएका थिए। केही महिना अघि अनलाइन खबरसँग कुरा गर्दै धुर्मुसले रंगशालाको विवाद सामने भएपछि आफू फिल्म र अभिनयमा फर्कने बताएका थिए। पक्कै पनि यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ, आफ्नो खरो प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्ते हजुरहरू, सम्पूर्ण मिडियालाई आज मलाई यहाँ बोलाएर आफ्नो केही दुई चारवटा कुराहरू र देश र आफ्नो यो नेपालमा रहेका घटनाहरूलाई चाहिँ तपाईँको यो क्यामेरा अथवा तपाईँको मिडियामा कैद गर्नको लागि जुन मलाई आज बोलाएर तपाईँहरू यो सामु ल्याउनु भएको छ, हजुर सम्पूर्ण मिडियालाई थ्याङ्क सो मच भन्न चाहन्छु। सर, सुरुमै आज यहाँको लुक्स चेन्ज देखिरहेको छु नि। हजुर हजुर, त्यही त, यो कपाल अलिकति मलाई यो कुनै काम गर्दा अथवा बाहिर हिँड्दाखेरि अलिक अप्ठ्यारो भएको कारणले गर्दा चाहिँ मैले आफ्नो एउटा हेयर स्टाइल चाहिँ चेन्ज गरेको छु। र यो सँगसँगै विभिन्न यो काण्डहरू आइराख्दा मलाई एकदमै चिन्तित पनि भएको छु। र मैले जुन विषयमा आज विगत समयमा हजुरहरूलाई मिडियामा पनि थाहा छ, र जुन विषयमा मैले जुन मुद्दाहरू उठाइराख्दा पनि त्यो सक्सेस पनि भएको थियो। र आज यसरी तपाईँहरूसँग यसरी भलाकुसारी गर्न पाउँदा म यहाँ बसिरहँदा म एकदम आज खुसी पनि छु। हजुर, सुरुको विषय हामी चितवनको गौतम बुद्ध क्रिकेट स्टेडियमतर्फबाट सुरुवात गरौँ। हजुर, धुर्मुसीले अस्ति आधी घन्टा लामो एउटा भिडियो सार्वजनिक भएसँगै अहिले विभिन्न किसिमका विषय टिका टिप्पणीहरू उठिरहेका छन्। हजुर, सही गलत के भनेर पनि मान्छेले आफ्नो आफ्नो विचार राखिरहेका छन्। यहाँको विचारमा के लाग्छ, धुर्मुसीले अस्ति जे कुराहरू आफ्नो भावनाहरू व्यक्त गर्नुभयो त्यसलाई कसरी दिनुभएको छ? सर्वप्रथम त मैले उहाँहरूले गरेको काम विगत उहाँहरूले त्यो एउटा अन्तर्राष्ट्रिय क्रिकेट मैदान मात्रै होइन, उहाँहरूले विगत समयमा धेरै मुसर बस्तीदेखि लिएर लकडाउनमादेखि लिएर हजुरको भूकम्पमा पनि धेरै सहयोग गरेको कारणले यो पनि एउटा उहाँको एउटा ठुलो प्रोजेक्ट थियो। र योसँग राज्यले आज हाम्रो नेपालमा राज्यले चाहिँ नगरेको कामहरू नगरेको कारणले गर्दाखेरि उहाँले गरेको कामहरूमा अगाडि बढेर जुन कामहरू गरिरहनु भयो, त्यो देश विदेशबाट पैसा उठाउने तपाईँको नगरपालिकादेखि लिएर गाउँपालिकादेखि लिएर वडा वडामा गएर पनि उहाँले जुन अभियान चलाएर जुन अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय विमान स्थल क्रिकेट मैदान जुन चितवनमा बनाउनु जुन उहाँहरूले आधीसम्म काम गरेर जुन उहाँहरू ब्याक हुनुभयो, उहाँहरूलाई चाहिँ मैले एउटा के सल्लाह सुझाव दिन चाहन्छु, तपाईँहरूले गरिरहेको कामलाई चाहिँ मैले एकदमै मान्छु। म एउटा कलाकार भएको हैसियतले र कलाकारलाई हामीले सम्मान नै गर्नुपर्छ, र उहाँले गरेको कामलाई चाहिँ हामीले सधैँभरि र सम्पूर्णले चाहिँ साथ सपोर्ट गरिरहँदा जुन एउटा काम चाहिँ उहाँले चाहिँ बिचमा रहेर चाहिँ उहाँले ब्याक हुनु पऱ्यो, र जुन 18 करोडको लोन र प्लस तपाईँले गरे उहाँले गरेको कामको चाहिँ चितवन भरतपुर महानगरपालिकामा चाहिँ उहाँले सबै आफ्नो विवरणहरू बुझाइरहनु भएको छ। यो सँगसँगै हो, काम गर्ने क्रममा चाहिँ यो बिचमा गएर रोकिनु अथवा यो काम नहुनु चाहिँ मलाई पनि दुःख लागेको छ। र यो सँगसँगै अब चाहिँ राज्यले चाहिँ अति मेरो रेणु दिदीसँग मेरो फोनमा कुरा भएको थियो, र म चितवन पनि गएको थिएँ, र त्यसपछि फर्केपछि मैले संवाद उहाँहरूसँग गरेको थिएँ। यो काममा मैले पर्सनली है मैले यो फोनमा गरेर कल डिटेल गरेर तपाईँलाई होइन पर्सनली मैले आफ्नो उहाँहरूले चाहिँ दिदीलाई पनि मैले फोन गरेँ, यसको लागि चाहिँ हजुरले चाहिँ केही पहल चाहिँ गरिदिनु पऱ्यो। यदि कलाकार भोलि कुनै मर्ने अवस्थामा पुगेछ, भोलि मऱ्यो भने पनि हाम्रो राज्यलाई पनि एउटा ठुलो
घटना घट्न सक्छ भनेर मैले उहाँलाई कुरा गर्दा हाम्रो एकदमै ध्यान आकर्षण भएको छ भनेर भन्नुभएको छ। र यो सँगसँगै चाहिँ मैले राज्यलाई विनम्र अनुरोध गर्छु, यो महानगरपालिकाले जिम्मा लिन्छ भने पनि महानगरपालिकाले जिम्मा लिनु पर्यो, होइन भने केन्द्र सरकारले पनि जिम्मा लिनु पर्यो, अथवा केन्द्र सरकारले लिन सक्दैन भने प्रदेश सरकारले चाहिँ यसको जिम्मा लिएर चाहिँ यो काम अगाडि बढाएर हाम्रो खेल मैदानलाई चाहिँ अगाडि खेलकुद जुन क्रिकेटमा चाहिँ आबद्ध भएर आज जुन नाम रोशन गर्नुभएको छ, आज खेलाडीहरूले विश्व वर्ल्ड कपको लागि चाहिँ छनौट हुनुभएको छ, यो सँगसँगै हामीले राज्यले पनि ध्यानकर्षण होस् जाओस् र यसको मूल्याङ्कन गरोस् भने चाहिँ म उहाँहरूलाई चाहिँ ध्यानकर्षण गर्न चाहन्छु। र उहाँहरूलाई चाहिँ म धुर्म सुन्दरीलाई के भन्न चाहन्छु भने तपाईँहरूले एउटा सानो कुराले गर्दा अब यो सानो त होइन, यो ठुलो नि भएको छ र यसले गर्दाखेरि तपाईँहरू मर्नुपर्ने अवस्था रहँदैन, हामी सम्पूर्ण नेपालीहरू देश विदेशमा रहनुहुन्छ सबैजनाले अझै पनि हामी साथ सपोर्ट गर्छौँ, तपाईँहरू धैर्य भएर तपाईँहरू कुनै पनि कदमहरू नचालेर अगाडि बढ्नको लागि चाहिँ उहाँहरूलाई आग्रह गर्न चाहन्छु। भनेपछि उहाँहरूलाई तपाईँले अब एउटा कलाकारको हिसाबले हजुर सपोर्ट गर्नुभयो, होइन मैले भने नि मैले विगत समयदेखि हेर्नु न मैले पलजीको लागि मैले के आवाज उठाइनँ कि म कहाँ गइनँ कि कुन ठाउँमा गइनँ, मैले त्यसको क्रेडिट मैले लिन खोजेको होइन। र सन्दीपजीको विषयमा हरेक तपाईँ भित्र पनि मैले विशेष सूत्रबाट थाहा पाएको कामहरू पनि मैले आफूले लिगली रूपमा मैले काम गर्छु, इलिगलमा रूपमा होइन, मैले लिगली रूपमा आफूले सकेको आफ्नो बलले भ्याएको आफ्नो क्षमताले भ्याएको मैले हजुरहरूको पहिला पनि मिडियामाहरूले हेर्न सक्नुहुन्छ, मेरो आफ्नो बायोडाटा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, मैले सक्ने काम चाहिँ म गर्छु। र म यही हजुरकै मिडियाबाट यो राष्ट्रिय मिडियाबाट चाहिँ म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू हरेस नहानुहोला, तपाईँहरूलाई चाहिँ हामी साथ सपोर्ट दिनको लागि आम नेपाली कलाकारदेखि लिएर सम्पूर्ण खेलाडी सबैजनाले साथ सपोर्ट गर्ने चाहिँ प्रतिबद्धता हामीले दिएका छौँ र दिन्छौँ। तपाईँले आह्वान गर्नुहोस् हामी अगाडि बढ्नको लागि चाहिँ यदि राज्यले गर्न सकेन भने राज्यले विगत समय नगरेकै नै हो भने राज्यले एउटा कुनै न कुनै राम्रो काम गर्नलाई नि अङ्कुश लगाउने काम त गर्छ, तर आज हामी सबैजना कलाकारले चाहिँ राज्यले चाहिँ एउटा खचखचिन काम गरौँ र माइती घर मण्डलमा जानुपर्छ भने सबै कलाकारलाई चाहिँ म आह्वान पनि गर्न चाहन्छु, हामी माइती घरमा गएर पनि दबाब दिने कार्यक्रम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। कतिपय धर्मशीलाई पनि अझै आरोप पनि लगाइरहेछन्, उहाँले पैसा कमाउनु भयो भ्रष्टाचार गर्नुभयो भन्ने कुराहरू पनि आरोप लगाइरहेछन् केही व्यक्तिहरूले, हजुर स्विमिङ पुल सहितको घर छ ठुलो बङ्गला छ भनेर पनि उहाँलाई आरोप लगाउनु भएको छ, हजुर उहाँले धर्मशीले यो विषयमा पनि स्पष्ट पार्नु भएको छ, हजुर घर भए पनि आँसु नै आँसुले भरिएको छ घरमा भन्ने पनि उहाँले पीडा पक्नु एकदमै के भन्नुहुन्छ एकदमै हेर्नु न त्यो जुन अस्तिको जुन स्टाटस आयो उहाँको जुन एउटा इन्टरभ्यूबाट मलाई म एकदम म आफै पनि भावुक भयो क्या, मान्छेले विगत उहाँहरूले यति स्ट्रगल गरेर आउनु भएको छ कलाकार क्षेत्रमा, उहाँ पहिले नै उहाँहरूको त्यो सम्पत्तिहरू के यसमा चाहिँ तपाईँको कुनै पनि उहाँले चाहिँ कुनै पनि उहाँहरूलाई थाहा छ क्या पसिना बगाएको पैसा कस्तो हुन्छ, त्यो पैसा भनेको के भन्यो उहाँहरूलाई थाहा छ, उहाँले भ्रष्टाचार गरेको होइन, उहाँले लुटेको होइन, उहाँले ब्याङ्कबाट ल्याएको पैसाले चाहिँ उहाँले त्यहाँ गएर लगानी गरेको होइन, साधारण एउटा सिम्पल व्यक्तिबाट चाहिँ उहाँहरूले पैसा उठाएर गरेको काम हो र उहाँहरूलाई म एकदमै सम्मान गर्न चाहन्छु, उहाँहरूले गरेको कामलाई चाहिँ म एकदमै सपोर्ट गर्न पनि चाहन्छु। र विगत यस्तो हुन्छ कि के हुन्छ भने हाम्रो नेपालमा चाहिँ के कसैले राम्रो काम गर्नलाई खुट्टा तान्ने प्रविधि चाहिँ छ क्या, इभन मेरै केसमा पनि म भन्न चाहन्छु, मैले कुनै राम्रो काम गरेँ मैले कुनै अगाडि म बढेँ मेरो पनि खुट्टा तान्नेहरू चाहिँ नराम्रो कुराहरू भन्ने ब्याड कमेन्ट गर्ने यसले यस्तो गर्यो उस्तो गर्यो भन्ने चाहिँ यो एउटा चाहिँ गिरोह नै छ जस्तो लाग्छ, यो गिरोहबाट चाहिँ उहाँहरू बस्नुपर्छ, उहाँहरूले त्यो गिरोहको कुरा सुनेर चाहिँ एकदमै विचलित नभइकन आफ्नो अगाडि बढ्नको लागि चाहिँ म उहाँलाई सल्लाह सुझाव र माया सम्मान पनि गर्न चाहन्छु, तपाईँहरू कहीँ कतै नै हरेस नहानु होला भन्न चाहन्छु। जस्तै अहिले रेणुजी दिदीसँग पर्सनली पनि कुराकानी भयो, हजुर अब उहाँहरू धर्मुजी र रेणुजीमा पनि अलिकति बिचमा केही मतान्तर जस्तो देखिएको छ, जस्तो हजुर हिसाब किताब सार्वजनिक गर्ने विषयमा पनि पहिला धर्मुजीको हिसाब किताब सार्वजनिक होस् महानगरले गर्छ भन्ने कुराहरू पनि अलिकति बाजे जस्तो उहाँहरूको सम्बन्ध केही चिसिएको छ कि होइन, नानी यस्तो तपाईँको महालेखामा त्यो डकुमेन्ट गएको छ, तपाईँको अख्तियारमा पनि गएको छ, सबै काममा सबै ठाउँमा गएर त्यो सबै कुरा यो समिति मात्रै त्यहाँ चारवटा गठन भएको छ, सुन है चितवनको यो जुन अन्तर्राष्ट्रिय क्रिकेट बनाउँदाखेरि चाहिँ समिति चारवटा गठन भएको छ, त्यो समितिले पनि आफ्नो प्रतिवेदन पेस गरिसकेको छ, महालेखाबाट सबै कुरा भइसकेको छ, 18 करोड जुन उहाँले लिएको सामानहरूको चाहिँ त्यो तिर्नुपर्ने भनेको छ, महानगरले चाहिँ किन अहिले चाहिँ हात अलिकति ब्याक आएको हो कि भन्ने मैले एनालाइसिस गर्दाखेरि चाहिँ 18 करोडको जुन यो चाहिँ कसले तिर्ने भन्ने कुराले चाहिँ उहाँहरू चाहिँ ब्याक हुनुभएको, तर यो ब्याक हुनु पर्दैन, राज्यले चाह्यो भने जे पनि हुन्छ, यदि महानगरपालिका सक्दैन भने म सक्दिनँ भन्नु पऱ्यो कि होइन कि केन्द्रले सक्दिनँ भने कि तपाईँले धुर्मुसजीको मैले त्यो मैले पर्सनली कुरा पनि सुनेछु, उहाँ मन्त्रालय त दिनको 2 चोटिसम्म जानुभएको छ क्या होइन, तर मन्त्रालयबाट पनि कुनै कोसिस उहाँले आज आऊ भोलि आऊ भोलि गराउन पर्सि गराउन यसरी झुलाउने काम गर्दा चाहिँ हामी आफै पनि एकदम फ्रस्ट्रेसन भएको छ, र आम नेपाली जनताले चाहिँ के बुझ्ने राज्यबाट चाहिँ के बुझ्ने, यदि राम्रो काम गर्ने व्यक्तिले आज यसरी मन्त्रालय धाइरहँदा पनि एउटा केन्द्रको सरकारले केही उसको प्रतिबद्धता दिन सक्दैन भने म एकदमै मलाई दुःख लाग्छ क्या, यो दुःखले गर्दाखेरि हामी नेपाली जनताहरू सबैजना आज पीडित भएको छ, उहाँले गरेको कामलाई चाहिँ हामी साथ सपोर्ट गर्नुपर्ने ठाउँमा राज्यले साथ सपोर्ट दिनुपर्ने ठाउँमा चाहिँ नदिएर यसरी हिँड्दा चाहिँ म एकदमै चिन्तित छु, यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हल होस् र यसको समाधान चाँडोभन्दा चाँडो चाहिँ राज्यले निकालोस् भन्ने चाहिँ म राज्यलाई पनि आह्वान गर्न चाहन्छु।